नमस्ते सबैजनालाई अनि जय मसीह है अन्त आज चाहिँ म एकदमै खुसी छु तपाईहरुले टाइटलमा देखेर सबै कुरा थाहा पाइसक्नु भयो किन म खुसी भएको छु भनेर हैन अन्त आज चाहिँ मेरो मेहनतको फल फलेको छ है मैले अब ड्युटीबाट आएर है हतार हतार ब्लगहरु बनाउँथे हैन तपाईहरुलाई देखाउ तपाईहरुको निम्ति है त्यो ब्लग मैले अपलोड गर्थे है तपाईहरु सबै जनाले हेर्दिनु हुन्थ्यो कमेन्ट राम्रो राम्रो लेख्दिनु हुन्थ्यो है अन्त मेरो मेहनतको फल चाहिँ फलिसकेको छ अन्त एकदमै खुसी छु म चाहिँ हैन आफ्नो मेहनतको फल फल्दाखेरि कसलाई चाहिँ खुसी लाग्दैन र हैन एकदमै एक्साइटेड पनि छु तपाईहरुलाई बताउन लागि अन्त एकदमै खुसी पनि भइसकेको छु है भखरै म ड्युटीबाट आइसकेको छु घरमा आइपुगिसकेछ आउनु बित्तिकै यो ब्लग बनाउन सुरु गरिहालेको है तपाईहरुको अङ्कल पनि यहाँ बसिरहनु भएको छ है नमस्कार छ तपाईहरुलाई धेरै धेरै धन्यवाद छ हाम्रो भ्युजहरूलाई जतिजना हेर्नुहुन्छ होइन हाम्रो भिडियोहरूलाई माया गरिदिनु छ तपाईँहरूलाई थ्याङ्क यू छ तपाईँहरूले माया गरेर आज चाहिँ एकदम आन्टी एकदम खुसी छ आन्टीलाई मेरो तर्फबाट कङ्ग्रेचुलेसन छ तपाईँहरूलाई जति पनि होइन नि मलाई मात्रै होइन नि त्यो त तिम्रो पनि त्यसमा मेहनत छ हगी रब तिमीले बहुत अब ड्युटी गएर आउँछ थाकेको र पनि त भिडियो बनाउँछ होइन थाकेकै हुन्छ नि त मान्छे थाके बसिरहँदा त थाक्छ ड्युटीमा थाक्छ हो त्यस कारण तपाईँले बनाएको छ तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट थ्याङ्क यू अन्त फर्स्ट अफ अल तपाईँहरूलाई पनि एकदमै बेसी हाम्रो तर्फबाट धन्यवाद छ तपाईँले हेरिदिनुहुन्छ है मन पराइदिनुहुन्छ तपाईँहरूले कमेन्ट लेख्नुहुन्छ तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छ है तपाईँहरूले लाइक गरिदिनुहुन्छ होइन त्यसमा तपाईँहरूलाई एकदमै हाम्रो हृदयभित्रबाट धन्यवाद दिन चाहन्छौँ है धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई जतिजनाले हामीलाई सपोर्ट गर्नुभएको छ हाम्रो आफन्त तपाईँहरू पनि त हाम्रो आफ्नै हो हाम्रो फ्यामिली हो होइन जतिजनाले हामीलाई सपोर्ट गर्नुभएको छ एकदमै हृदयभित्रबाट तपाईँहरूलाई धन्यवाद दिन तपाईँहरूलाई अङ्कल एकदम खुसी भइरहेछ खुसी हाँस्दाखेरि आँखा पनि देख्दैन फेरि अङ्कलको आँखा सानो छ कि हाम्रो त सन्तानै आँखा सानो छ कुखुराको सुप खाने भयो है अब अब कुखुराको सुप चाहिँ खाएर चाहिँ अङ्कल डराउने भयो थ्याङ्क यू अन्त फेरि पनि तपाईँहरू सबैलाई जतिजनाले मलाई सपोर्ट गर्नुभएको छ हाम्रो माया दिनुभएको छ मलाई माया दिनुभएको छ होइन सबैलाई नै हृदयभित्रबाट धन्यवाद दिन चाहन्छु जतिजना हाम्रो सपोर्ट गर्ने हाम्रो नानीहरू भाइ बहिनीहरूदेखि रहेर हाम्रो छोराछोरी जतिजना हुनुहुन्छ सबैलाई धन्यवाद दिन चाहन्छु है तपाईँहरूको कारणले गर्दाखेरि आज मेरो यसरी युट्युबबाट यति पेमेन्टहरू आएको छ है अन्त तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है थ्याङ्क यू छ तपाईँहरूलाई तपाईँहरूको अङ्कल झन् एकदमै खुसी छ है बुढीले यति पैसा कमायो बुढीले यसरी हेर ड्युटी यस्तो गएर आएर ड्युटी छुट्टी भएर आएर मेहनत गरेर कमाएको पैसा एकदम खुसी लाग्दैछ कस्तो लाग्दैछ एकदम खुसी लाग्छ बिचरा बिहान उठेर खाना साना पकाएर पनि ड्युटी गएर आएर पनि भिडियो बनाउनुहुन्छ तपाईँहरूको निम्ति होइन तपाईँहरूले हेरोस् तपाईँसँग एउटा के कनेक्सन हुन्छ नि कनेक्सन होस् भनेर चाहिँ हामी चाहिँ एकदम म पनि सपोर्ट गर्छु त्यसमा त अब उसले पनि होइन म पनि सपोर्ट गर्छु होइन बिचरा युट्युबबाट आएर भिडियोहरू बनाउँछ तपाईँलाई धेरै धेरै धन्यवाद छ हामीलाई लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनुहोस् तपाईँहरू बेगर तपाईँहरू छैन भने त हामी फेरि केही न केही नै तपाईँहरूले नै गरिदिनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई सबको तपाईँको सबै फ्यामिलीहरूलाई त्यही त थ्याङ्क यू पहिला धन्यवाद दिन चाहन्छ है यो हाम्रो मेहनत मात्रै होइन तपाईँहरूको मेहनत तपाईँहरूको पनि एउटा होइन यसमा तपाईँहरूको पनि सपोर्ट जोडिएको छ होइन तपाईँहरूले पनि सपोर्ट गरेको कारणले गर्दा आज मेरो यस्तो युट्युबबाट पैसा अब आएको छ है अब धेरै धेरै धन्यवाद है सबैलाई फेरि भन्न चाहन्छु मलाई जतिजनाले सपोर्ट गर्नुभएको थियो है मलाई याद छ है कतिले कतिजनाले मलाई सपोर्ट गर्नुभएको छ नि होइन त्यो सबैजनालाई एकदम हृदयभित्रबाट धन्यवाद दिन चाहन्छु अहिले पनि हतार हतार ड्युटीबाट आएर है अन्त छिटो छिटो तपाईँहरूको निम्ति यो भिडियो बनाइहाल्छु भनेर सोचेर चाहिँ मैले लुगा पनि नफेरिकन एकैचोटि ड्युटीबाट आउनु बित्तिकै यहाँ बसेर तपाईँहरूको निम्ति भिडियो बनाएको है धेरै धेरै धन्यवाद है यो पनि अस्ति मेरो कानको चाहिँ एउटा हराएको थियो है अन्त त्यही एउटा मात्रै थियो अन्त त्यसमै मैले थपेर यो पनि किनेँ है यो पनि किनेँ अन्त सुन पनि यहाँनिर अन्त यहाँलाई बन्द गरौँ अन्त एकदमै धेरै धेरै धन्यवाद है
Anda yo hoy tapa la de dónde va peri poni en la anda ya ti ya no le mola y soport con un barco soy un arroz pela en dónde va tía y video con marfa y que ya no con nam liera tamia bo cuati ya no la boni shock no hay na tapa rusa pues ya no la de dónde va ahí bola ununcha ni va ni bola ununcha hello auntie vanuncha hello uncle vanuncha ami pani hello nani vanuncha hello a sabpe jana lai ami bolcha mo ta tisto no chine ko sama pani mo hastai hinchu chine ko sama pani jaile pani mero anar chai abo jaile pani hasekai huncha hai tei ho am sabpe jana testai hunu parcha hai sansar ma kati din bachincha ra bachunjel sabpe jana tesari khushi sanga basau haina anta tei ho hai ekdamai khushi chu dhanyabad cha thank you so tapaiharulai thank you so much tapaiharulai feri pani aba mero first youtube bada first payment ho bhanera chai tapaiharulai chai dekhaye hai tesma tapaiharu aba के भन्नु चाहनुहुन्छ कमेन्ट पनि लेख्नुहोस् हैन नराम्रो नलेख्नुहोस् तर अहिलेसम्म त मेरो नराम्रो आउँदैन त्यो एक अब एकजना दुईजनाको त को को बेला आइ पनि हाल्छ त्यसलाई अब माइन्ड गर्ने काम पनि छैन किनभने हामी सोसल मिडियामा निस्किसकेपछि अब त्यो नराम्रो पनि आउँछ राम्रो पनि आउँछ म त त्यसमा माइन्ड पनि गर्दिनँ हैन साह्रो साह्रो नराम्रै आएछ भने चाहिँ म एकैचोटि त्यसलाई चाहिँ अब ब्लगै गरिदिइहाल्छु हैन ती जनाले फेरि पनि वान्स अगेन तपाई जना सब जति जनाले हामीलाई सपोर्ट गर्नुभयो माया गर्नुभयो हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ लाइक गर्नु हुँदै छ हैन कमेन्ट दामी दामी लेख्नु हुन्छ तपाईहरुलाई हाम्रो हृदय भित्रबाट फेरि पनि धन्यवाद दिन चाहन्छु है एकदमै खुसी छौ हामी चाहिँ आज एकदम मा भन्दा मा खुसी छौ थ्यांक यू सो मच यति भन्दै है आजको भिडियो यही राख्न चाहन्छु अर्को भिडियोमा फेरि भेटौँला धन्यवाद है कमेन्ट है शेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है थ्यांक यू सो मच धन्यवाद धन्यवाद